हेलो साथीहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी यस भिडियो अन्तर्गत रहेर नेपालमा बैंकिङ तथा वित्तीय क्षेत्रको अवसर, चुनौती, समस्याहरू र समस्या समाधानका लागि सुझावहरू के रहेका छन् यसै विषयसँग सम्बन्धित रहेर यस भिडियोमा चर्चा गर्नेछौँ। सुरु गरौँ। आजसम्म आइपुग्दा नेपालको बैंकिङ क्षेत्रको विभिन्न अवसर, चुनौती र समस्याहरूका बीच गुज्रिरहेको छ। बैंकिङ क्षेत्रमा रहेका विभिन्न अवसरहरूलाई पहिचान गर्दै ती अवसरबाट पर्याप्त फाइदा लिँदै यस क्षेत्रमा रहेका चुनौती र समस्याहरूसित जुझ्नु आजको आवश्यकता हो। समग्रमा नेपालको बैंकिङ क्षेत्रमा रहेका विभिन्न अवसर, चुनौती र समस्या समाधानका लागि सुझावहरू देखाइ-बमोजिम उल्लेख गर्न सकिन्छ। अब हेरौँ नेपालमा बैंकिङ क्षेत्रका अवसरहरू के रहेका छन्। मुलुकमा सङ्क्रमणकालको अन्त्य भई राजनीतिक स्थिरता कायम हुनु। सङ्क्रमणकालको अन्त्य भई राजनीतिक स्थिरता कायम हुनु पनि नेपालको बैंकिङ क्षेत्रको अवसर रहेको छ। मुलुकले उदार अर्थव्यवस्थाको अवलम्बन गर्नु। मुलुकले खुला बैंकिङ अवधारणाको अवलम्बन गर्नु। खुला बैंकिङ अवधारणा अवलम्बन गर्नु पनि बैंकिङ क्षेत्रको अवसर हो। नयाँ प्रविधि एवं बैंकिङ उपकरणहरूको विकास तथा विस्तार हुँदै जानु। ग्राहकहरूको उपभोग र मागमा परिवर्तन हुनु। अघिल्ला दिनमा भन्दा तुलनात्मक रूपमा सस्तो बैंकिङ सञ्चालन लागतको अवस्था सिर्जना हुनु पनि अवसर रहेको छ। बैंकिङ जनशक्तिको सहज एवं सस्तो उपलब्धता रहनु। बैंक निक्षेपमा अत्यन्तै सस्तो ब्याज दर लागू गरिनु। न्यून तर अनिवार्य तरलता कायम गर्नुपर्ने अवस्था रहनु पनि एउटा बैंकिङ क्षेत्रको अवसर हो। उच्च वैदेशिक विप्रेषण आउने क्रम वृद्धि हुँदै जानु। संस्थागत सुशासन सम्बन्धी नीति नियमको व्यवस्था गरिनु। जोखिम न्यूनीकरणका लागि उच्च शेयर पुँजीको व्यवस्था गरिनु। पेशागत विभिन्न सङ्घ सङ्गठनको स्थापना र विकास हुँदै जानु। ऊर्जा क्षेत्रमा प्रशस्त लगानीको अवसर रहनु पनि बैंकिङ क्षेत्रको अवसर हो। स्थानीय तहसम्म वाणिज्य बैंकका शाखाहरू पुगेकाले वित्तीय पहुँच वृद्धि हुन गई वित्तीय कारोबारमा वृद्धि आइरहेको छ। नेपालको साक्षरता दरमा वृद्धि सँगसँगै वित्तीय साक्षरताको स्तरमा पनि वृद्धि आउने क्रम जारी रहेकाले बचत गर्ने बानीको विकास भई बैंकिङ कारोबारमा वृद्धि आउने क्रम जारी रहेको छ। यो पनि एउटा बैंकिङ क्षेत्रको अवसर हो। त्यस्तै अर्को अवसर रहेको छ बैंकहरूको मुनाफा क्रमशः वृद्धि हुँदै जानु पनि नेपालमा बैंकिङ क्षेत्रको अवसरका रूपमा लिन सकिन्छ। त्यस्तै अब हामी नेपालमा बैंकिङ क्षेत्रका चुनौतीहरू के रहेका छन्, कस्ता चुनौतीहरू सामना गर्नु परेको छ नेपालको बैंकिङ क्षेत्रले, यसको बारेमा चर्चा गर्नेछौँ। 2/3 बहुमतको स्थिर सरकार गठन भए पनि सरकारले कार्य गतिशीलता लिन नसक्नु यो पनि एउटा महत्त्वपूर्ण चुनौती रहेको छ। बैंक तथा वित्तीय संस्थाहरूको भाखा नागेको कर्जामा वृद्धि हुँदै जानु। बैंकिङ नीति निर्माणमा अस्थिरता कायम रहनु। मुलुकलाई गरिबी एवं बढ्दो बेरोजगारी समस्याले गाँच्नु यी पनि नेपालको बैंकिङ क्षेत्रका चुनौती हुन्। मुलुकमा लामो समयसम्म न्यून आर्थिक वृद्धि दरको अवस्था कायम रहनु। आर्थिक वृद्धि दर एकदमै न्यून रहनु पनि बैंकिङ क्षेत्रको चुनौती रहेको छ। बैंकिङ व्यवसाय उच्च जोखिममा सञ्चालन गर्नुपर्ने क्षेत्रको रूपमा रहनु। बैंकिङ क्षेत्र चाहिँ एउटा उच्च जोखिम लिनुपर्ने क्षेत्रको रूपमा रहनु पनि चुनौती रहेको छ। बैंकिङ व्यवसायमा अन्तर्राष्ट्रिय एवं उच्च प्रतिस्पर्धा गर्नुपर्ने अवस्था विद्यमान रहनु। ग्राहकमा खराब नियत एवं छिमेकी मुलुक भारततर्फ ग्राहक पलायनको अवस्था रहनु। लगानीको अवसर व्यापक नभई सङ्कुचित रहनु यो पनि एउटा चुनौती हो। बैंकिङ व्यवसायमा नवीनतम सिद्धान्त र प्रविधिको अवलम्बन गर्ने कार्य सहज नहुनु। सूचना प्रविधिको सदुपयोग गरी बैंकिङ अपराध र कसुर बढ्दै जानु। दुरुपयोग गरी सूचना प्रविधिको दुरुपयोग गरी बैंकिङ अपराध र कसुर बढ्दै जानु यो पनि एउटा महत्त्वपूर्ण चुनौती रहेको छ। असल तथा खराब ग्राहक पहिचानमा कठिनाई ग्राहक पहिचानमा पनि कठिनाई नै रहेको छ। जाली तथा नक्कली नोटको बिगबिगे पनि नेपालको वर्तमान बैंकिङ क्षेत्रको महत्त्वपूर्ण चुनौती रहेको छ। बैंकिङ सफ्टवेयरहरूमा साइबर हमलाको बढ्दो जोखिम।
मर्जर तथा एक्विजिसन प्रक्रियाले अपेक्षित गति लिन नसक्दा सबल एवं ठुला बैङ्क तथा वित्तीय संस्था बनाउने कार्य प्रभावकारी रूपले अघि बढ्न नसक्नु, सरकारी बैङ्क तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु, उत्पादनशील क्षेत्रमा न्यून लगानी हुनु यो पनि एउटा महत्त्वपूर्ण चुनौती हो। बैङ्क तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत उच्च हुनु, बैङ्क तथा वित्तीय संस्था सञ्चालनको लागत उच्च रहेको छ। बैङ्क तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकमको अभावले समस्या पटक पटक आइरहनु आदि यी नेपालको बैङ्किङ तथा वित्तीय क्षेत्रका चुनौतीहरू रहेका थिए। अब त्यस्तै हामी नेपालको बैङ्किङ क्षेत्रका समस्याहरू के प्रोब्लम रहेका छन् यसको बारेमा चर्चा गरौँ। बैङ्क तथा वित्तीय संस्थाहरूमा राजनीतिक प्रभाव देखा पर्नु। बैङ्क तथा वित्तीय संस्थाहरूमा राजनीतिक प्रभाव देखा पर्नु। बैङ्क तथा वित्तीय संस्थाहरू केन्द्रमुखी अर्थात् सहरमुखी हुनु, ग्रामीण क्षेत्र नभई सहरमुखी बैङ्क तथा वित्तीय संस्थाहरू हुनुलाई पनि एकदमै महत्त्वपूर्ण समस्याको रूपमा लिइन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूमा आवश्यकताभन्दा बढी कर्मचारी रहनु यो पनि एउटा महत्त्वपूर्ण समस्या हो। बैङ्कहरूमा संस्थागत सुशासन कायम हुन नसकी विभिन्न रूप एवं स्वरूपका भ्रष्टाचारजन्य कार्यहरूबाट मुक्ति हुन नसक्नु, बैङ्कहरूका बीच स्वस्थ प्रतिस्पर्धाको अभाव हुनु, बैङ्क तथा वित्तीय संस्थाहरूले उत्पादनशील क्षेत्रमा पर्याप्त लगानी गर्न नसक्नु पनि एउटा समस्या रहेको छ। ग्रामीण विकासमा बैङ्कहरू वित्तीय सक्षमता हासिल गर्न सक्षम नहुनु, बैङ्क तथा वित्तीय संस्थाहरू सामाजिक उत्तरदायित्वबाट पन्छिनु खोज्नु पनि एउटा बैङ्किङ क्षेत्रको समस्या हो। अझसम्म पनि परम्परागत बैङ्किङ सेवाको वितरण प्रणालीको बाहुल्यता रहनु, ऋणको वितरणमा व्यक्तिगत स्वार्थ तथा अनियमितता देखा पर्नु, निक्षेप सङ्कलनको उपयुक्त परिचालन, निरीक्षण र कर्जा असुलीको नियमित एवं प्रभावकारी व्यवस्था नहुनु पनि नेपालको बैङ्किङ क्षेत्रको समस्या हो। त्यस्तै अर्को समस्या रहेको छ नेपाल राष्ट्र बैङ्कबाट हुने नियमन कार्य पर्याप्त र प्रभावकारी नहुनु, बैङ्क तथा वित्तीय संस्थाहरूमा सशक्त नियन्त्रण प्रणाली एवं उचित निर्देशनको अभाव रहनु, अझसम्म पनि प्रत्येक स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था स्थापना गर्न नसकिनु यो पनि एउटा महत्त्वपूर्ण समस्या रहेको छ। कर्मचारीहरूका लागि समय सापेक्ष तथा पर्याप्त तालिम तथा पुरस्कारको व्यवस्थाको अभाव हुनु यो पनि एक महत्त्वपूर्ण समस्या हो। त्यस्तै अर्को समस्या रहेको छ ऋण कर्जा चुक्ता हुनु अघि नै सुरक्षण अन्यत्र सरेर जाने र ऋणीद्वारा गरिने दोहोरो लिखितका कारण विभिन्न समस्या उत्पन्न हुनु। त्यस्तै अन्तिममा रहेको छ बैङ्कमा दिने धितोपत्र चल अचल सम्पत्तिको वास्तविक मूल्यभन्दा काल्पनिक मूल्याङ्कन गरी कर्जा प्रवाह गरिनु आदि नेपालको बैङ्क तथा वित्तीय क्षेत्रका महत्त्वपूर्ण समस्याहरू हुन्। त्यस्तै अब हामी नेपालको बैङ्किङ तथा वित्तीय क्षेत्रका समस्या समाधानका लागि के सुझावहरू रहेका छन् यसको बारेमा चर्चा गरौँ। सङ्घीयता र गणतन्त्र क्रमशः संस्थागत हुँदै गइरहेको अवस्था रहेकाले राजनैतिक नेतृत्वले आस्थाभन्दा माथि उठेर नेपालको बैङ्किङ क्षेत्रलाई हस्तक्षेप रहित बनाउँदै प्रतिस्पर्धात्मक हुन अवसर दिनुपर्छ। यसो गर्दाखेरि नेपालको बैङ्किङ क्षेत्रको समस्या निर्मूल हुन सक्छ। त्यस्तै अर्को रहेको छ केन्द्रीय बैङ्कमा राजनैतिक हस्तक्षेप पूर्ण रूपमा हटाउनुपर्छ। नेपालको केन्द्रीय बैङ्क नेपाल राष्ट्र बैङ्कबाट चाहिँ राजनैतिक हस्तक्षेप पूर्ण रूपमा हटाउनु पर्दछ। बैङ्किङ क्षेत्रलाई नातावाद, कृपावाद र भ्रष्टाचारबाट मुक्त गराउनु पर्दछ। त्यस्तै अर्को सुझाव रहेको छ बैङ्किङ क्षेत्रलाई लक्षित गरी ल्याएका ऐन नियम तथा विनियमहरू समयानुकूल संशोधन गरी कार्यान्वयनमा ल्याउनु पर्दछ। बैङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन, कर्जा लगानी जस्ता महत्त्वपूर्ण कार्यमा अस्वस्थ प्रतिस्पर्धा गर्नु हुँदैन। भूगोल, समाज, संस्कृति सुहाउँदो बैङ्किङ प्रोडक्टहरू ल्याई जनमानसमा बैङ्किङ प्रणालीप्रति विश्वास कायम गराउन सक्नुपर्दछ। त्यस्तै साथीहरू अर्को सुझाव रहेको छ मर्जर तथा एक्विजिसनको कार्यलाई थप प्रभावकारी तुल्याई बैङ्क तथा वित्तीय संस्थाको सङ्ख्या घटाउँदै जानुपर्दछ। यस गर्दाखेरि
बैंकिङ क्षेत्रको समस्या समाधान हुन सक्छ। त्यस्तै अर्को रहेको छ जोखिम पहिचान तथा व्यवस्थापनका कार्यहरूलाई प्रभावकारी बनाउँदै लैजानु पर्दछ। ग्राहक पहिचान सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउँदै लैजानु पर्दछ। ग्राहक पहिचान सम्बन्धी कार्य जस्तै केवाइसी प्रभावकारी बनाउँदै लैजानु पर्दछ। भाखा नागेको कर्जामा वृद्धि हुन नदिन ग्राहक पहिचान गर्दा विशेष सतर्कता अपनाउँदै जानुपर्दछ। जाली तथा नक्कली नोटका कारोबारीहरूलाई पक्राउ गरी कडा कारबाही गर्नुपर्दछ। त्यस्तै अर्को सुझाव रहेको छ बैंकिङ सफ्टवेयरहरूमा साइबर हमलाको बढ्दो जोखिमबाट बैंकिङ क्षेत्रलाई बचाउन प्रविधिलाई थप मजबुत बनाउँदै लैजानु पर्दछ। त्यस्तै अर्को सुझाव रहेको छ सरकारी बैंक तथा वित्तीय संस्थाहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न नयाँ दक्ष जनशक्तिको भर्ना तथा तिनीहरूलाई उचित तालिमको व्यवस्था गर्नुपर्दछ। बैंक तथा वित्तीय क्षेत्रको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न विशेष जोड दिनुपर्ने देखिन्छ। त्यसका लागि नेपाल राष्ट्र बैंकले विशेष नियमन जारी गर्नुपर्ने हुन्छ। अर्को रहेको छ सुझाव बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालन लागत घटाउन त्यस्ता संस्थाहरूको व्यवस्थापनले विशेष सतर्कता अपनाउनु पर्दछ। त्यस्तै साथीहरू अन्तिम सुझाव रहेको छ बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकमको अभाव समस्या हुन नदिन सरकार, केन्द्रीय बैंक, स्वयं बैंक तथा वित्तीय संस्थाहरूले दीर्घकालीन समस्या समाधानका उपायहरू पहिल्याउँदै अगाडि बढ्नुपर्दछ। यसो गर्दाखेरि चाहिँ नेपालको बैंकिङ क्षेत्रका चुनौती समस्याहरू समाधान गर्न सकिन्छ। त्यस्तै अब निष्कर्षमा हेरौँ नेपालमा औपचारिक बैंकिङ प्रणालीको सुरुवात विक्रम सम्वत 1994 मा नेपाल बैंक लिमिटेडको स्थापनासँगै भएको पाइन्छ। सुरुमा सरकारी बैंकहरूको एकाधिकार रहेकोमा विक्रम सम्वत 2041 सालदेखि निजी क्षेत्रको लगानीमा समेत बैंकहरू स्थापना हुन थालेको पाइन्छ। बैंकिङ क्षेत्रमा निजी क्षेत्रको प्रवेशसँगै बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्या बढ्दै गई आवश्यकताभन्दा बढी सङ्ख्यामा बैंक तथा वित्तीय संस्थाहरू स्थापना हुन पुगे। बैंक तथा वित्तीय संस्थाहरूको सङ्ख्यालाई राइट साइजमा ल्याउन मर्जर तथा प्राप्ति नीति अवलम्बन गरियो। यसरी विकास भएको नेपालको बैंकिङ क्षेत्रमाथि उल्लेखित अवसर चुनौतीका बीचमा गुज्रिरहेको पाइन्छ। हस्त धन्यवाद साथीहरू। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानललाई सेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि ओके बाई।